हेलो साथीहरू, अहिले चाहिँ बिहानको 6:30 भइसक्यो लगभग। अब हामी घरबाट हिँड्दैछौँ दमकको लागि। हिजो बर्थडेको लागि आइरहेको थियौँ हामी, आज चाहिँ कृष्ण जन्माष्टमी। अब हामी लाग्छौँ दमकतिर, ड्युटी पनि गर्नु पऱ्यो नि त। ल, अब हामी हिँड्छौँ है त दमकतिर। कताबाट जाने? उस्तै हो, दुईतिरैबाट उस्तै हो। यतापट्टिबाट बस्ने ठाउँ मिल्दैन कि, यतैबाट जाउँ ल। जाडोले चाहिँ मार्ने भयो अर्थ भन्दा पनि, पानी परेर नि चिसोले चाहिँ मार्ने भयो क्या। लाग्यौँ है हामी, काम छ आधै चाहिँ। फेरि केटोलाई लगाइदिनु है त्यो। जहिले म हिँडेको दिन चाहिँ पानी पर्नुपर्छ कि त घाम लाग्नुपर्छ होइन। अनि त्यही दिन चाहिँ मैले न रेनकोट बोकेको हुन्छ न छाता बोकेको हुन्छ क्या। अहिले चाहिँ हामी आइपुग्यौँ माथिल्लो दह गाउँ होइन। अनि बिर्सेछु क्या मैले, यता मोबाइलमा चाहिँ भोइस रेकर्ड भइरह, यता क्यामेरा चाहिँ पानी पर्न मैले बन्द गरेँ। पानी पर्ला जस्तो मौसम भइरहेको क्या, हेरौँ न यहाँ एकदम खतरनाक पानी पर्ला जस्तो मौसम भइरहेको। त्यही भएर मैले क्यामेरा चाहिँ थन्काइदिएँ। अब क्यामेरा खोल्छु भनेको कहाँदेखि भन्दाखेरि गौरादादेखि क्यामेरा ओपन हुन्छ भने त्यहाँसम्म चाहिँ हामीले अगाडिको भिडियोमा हालेको छौँ। एउटै भिडियो कतिचोटि हेर्ने, गौरादादेखिको भिडियो चाहिँ लगातार पोस्ट हुन्छ। यहाँदेखि मैले डाइरेक्ट स्किप गरिदिएँ है त। अहिले चाहिँ भयो 7:32 भयो, 7:30 भयो भनौँ होइन। अहिले चाहिँ हामी यहाँ दुई चोकमा चिया खान रोकिरहेको थियौँ। अब हामी यहाँबाट निक्लिन्छौँ। हाम्रो बसन्ती यहाँनिर चाहिँ बसन्तीको धुलाइ हान्ने बेला हुन्छ क्या अर्थ भन्दा पनि नि। आज बसन्तीलाई सर्भिसिङमा हालिदिने हो फेरि। अहिले चाहिँ हामी गौरादाबाट उको लागिसक्यौँ। भान्जोलाई मैले 7:45 उनको के भन्छ इन्स्टिट्युट पुऱ्याउनु छ, उनको पढाइ छ, त्यति बेला मैले पुऱ्याउनु पर्ने। बाइकको स्पिड यो छ, कसरी पुऱ्याउन सक्छु हेरौँ है त, पुऱ्याउँदो रहेछ कि रहेछ। बाटो खाली नै रहेछ, जस पुगिन्छ। डन्ट वरी भन्छ, तिमीले 15 मिनटमा पुऱ्याउने काम मेरो भयो। अन्त कृष्ण जन्माष्टमी अरे होइन, भजनहरू पनि कहीँ बजाएको छैन। यसो हुन्छ नि हो, कृष्ण जन्माष्टमीको रौनक भन्ने कुरो सायद बिहान भएर होला पनि त्यस्तो रौनक नभएको होइन। यो अगाडि देखिएको चाहिँ मङ्गलबारे बजार हो। हाम्रो दिदीको पसल छ क्या यहाँनिर चाहिँ खोल्नु भएको कि छैन, के खोलिसक्नु भएको छ, ढिलो भएको नत्र निक्लिएर जान्थे। यहाँबाट भ्यू यस्तो दामी आउँछ नि दमकको, अलिकति ड्रोन सट लिन पा भयो त के भन्ने र। हाम्रो दमक राम्रो दमक त्यसै भन्ने अब त। जे भए पनि आफू बस्ने ठाउँ त्यसै पनि राम्रो लाग्ने कि। यहाँनिर हाम्रो के भएछ, एक्सिडेन्ट भएछ। भान्जोलाई पनि छोड्यो उनको इन्स्टिट्युटमा, त्यस पछाडि अब म लाग्दैछु अफिस। अफिसमा आज बिहानैदेखि रौनक छ त। गाडी लोड सुरु भयो कि क्या बिहान बिहानै। अब त बिहानै खोलिदिएको अनि हेलो हेलो हेलो
कैसा खबर खबर नमस्ते सबैजनालाई आन्टी नमस्कार आन्टी दुईटा आन्टीलाई अम्मा नमस्कार प्रतीक्षा जी के छ खबर ठीक छ ओ मसी के भइराख्या यहाँ ह के लिएर आयो भन्छ यति बेला आइपुग्दैछ भर्खर अघि चाहिएको बेला चाहिँ भएन होइन यति नै हामीले हिँड्नलाई चाहिँ ठिक्क पऱ्यो हेलमेट त भिस्माले पो लगाएको छ त यति बेला पो याद भयो आज चाहिँ हामी घरबाट आयौँ हिजो बर्थडेको लागि आएको थियौँ बर्थडेको भिडियो पनि पोस्ट भइसक्यो होइन अनि त्यस पछाडि हामी बिहान घरबाट आयौँ भान्जोको कलेज थियो त्यो कलेज भ्याउने गरी हामी चाँडै आयौँ भान्जोलाई कलेज ड्रप गरेर म उता अफिस गएँ त्यस पछाडि दिउँसो हाम्रो थियो कमला दिदीकोमा तिजको दर खाने कार्यक्रम सकेर त्यस पछाडि बेलुका म रुममा आएर भिडियो एडिट गर्दैछु हो भिडियो एडिट गर्ने बेलामा चाहिँ अब क्लोजिङ त गर्नु पऱ्यो होइन अब भिडियो एडिट गर्दैछु भिडियो एडिट गरिसकेर यो फाइनल फुटेज पनि हाल्छु आजको हाम्रो 3 गतेको भिडियो पनि मैले यहाँनिर टुङ्गेँ भोलि 4 गतेको भिडियो बिहानदेखि सुरु गर्छु है त